स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान। तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण सोमबार बोलाएको राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। बैठकको सुरुवात हुने बित्तिकै एमालेका सांसदहरूले उठेर अवरुद्ध गरेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बैठक स्थगित भएको घोषणा गर्नुभएको थियो। संसद अवरुद्ध पार्नु अघि एमालेका सांसद देवेन्द्र दाहालले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उठाएको माग सम्बोधन नगरे संसद बैठक चल्न नसक्ने पार्टीको अडान राख्नु भएको थियो। उहाँले सरकारको प्रमुख प्रतिपक्षी दल एमालेको माग सम्बोधन गर्न वार्ता समेत गर्न नचाहेको भन्दै आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले भने देशलाई अगाडि बढाउन सहज हुने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदलाई सदन सञ्चालनका लागि सहज बनाइदिन पटक पटक आग्रह गर्नुभएको थियो। उहाँले महत्त्वपूर्ण विधेयक अगाडि बढाउन, देशको विकासको बारेमा, समग्र अर्थतन्त्रको बारेमा आफ्ना विचारहरू राख्न पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन सञ्चालनका लागि सहयोग गर्नुपर्ने बताउनु भएको छ। तर एमालेका सांसदहरूले बैठक अवरुद्ध पारिदिएपछि अध्यक्ष तिमल सिन्हाले अर्को बैठकको सूचना टाँस गर्ने गरी बैठक स्थगित गरिएको घोषणा समेत गर्नुभएको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बाहेकको सर्वदलीय बैठक बस्यो। बैठकले एमालेलाई प्रतिनिधि सभाको अवरोध तोडेर सरकारलाई खबरदारी गर्ने र जनताको आवाज उठाउने विपक्षी दलको भूमिका निर्वाह गर्न आग्रह समेत गरेको छ। तर एमाले भने सर्वदलीय बैठकमा नआउने, प्रतिनिधि सभामा गरिरहेको अवरोध कायमै राख्ने अडान लिएको छ। एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजाल पार्टीले लिएको नीति विद्यकार्य राजनीतिक भएको बताउनु भएको छ। एमाले विरुद्ध सभामुख खनिनु भएको छ। सरकारले अध्यादेश ल्याएर हाम्रो पार्टी विभाजित भयो, न्यायालय निर्वाचन आयोग विरुद्ध भयो, पार्टी विरुद्ध बनेको संयुक्त मोर्चाबारे अपिल गर्ने भनेको जनता हो, राजनीतिक हो, उहाँले भन्नुभएको छ। तर झन्डै 3 महिना लामो प्रयत्न सफल भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले बाहेकका दलसँग आइतबार संसदको कार्यसूची अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन बारे छलफल राख्नु भएको छ। उहाँले 23 भदौदेखि संसद अवरुद्ध गर्न थालेको एमालेसँग प्रधानमन्त्री देउवाले 13 असोजदेखि संवादको पहल थाल्नु भएको थियो। प्रधानमन्त्री देउवाले राजनीतिक दल ऐन सम्बन्धी अध्यादेश राजनीतिक भएकाले त्यसै अनुसार बुझ्न एमालेसँग आग्रह गरिएको छ। एमाले भने जसरी पनि सरकारबाट हटाउने नियतका साथ संयुक्त मोर्चा बाँध्दै गरिएको सशक्त प्रतिरोध कायमै राख्ने बताएको छ। जनादेश परिवर्तन आएर वा विद्यमान संवाद वा दल सम्बन्धी ऐनका कारणले हामीले पनि क्षति बेहोरेको होइन, नियतवश गर्नै पर्छ भन्ने आधारमा सरकारबाट हट्ने अवस्था सिर्जना गरियो, रिजाल भन्नुहुन्छ। पार्टी विभाजन गरेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनाउन सरकार, सभामुख, न्यायालय, निर्वाचन आयोगले समेत सहयोग गरेको भन्दै एमाले संसद अवरोधको एक सूत्रीय अडानमा छ। एकीकृत समाजवादी सहभागी कुनै पनि मञ्चमा सहभागी नहुने अडानकै कारण एमाले सहितको सर्वदलीय बैठक राख्ने प्रधानमन्त्रीको प्रयत्न असफल भएको उहाँले बताउनु भएको छ। एकीकृत समाजवादीका महासचिव डाक्टर देवुराम भुसाल भने अहिलेको परिस्थिति आउनुमा गएको 2 भदौ अर्थात् 5 पुस 2077 को कदम सम्झनु पर्ने बताउनु भएको छ। 1 वर्ष अगाडि सम्झौँ त संविधान र कम्युनिस्ट आन्दोलन सिद्ध्याउने कदम केपी ओलीले नचलाएको भए आजको परिस्थिति आउँथ्यो। भुसाल उल्टै प्रश्न गर्नुभएको छ। संविधान, संसद र कम्युनिस्ट आन्दोलन जोगाउने दलको प्रयत्नकै कारण एमाले आजको अवस्थामा आइपुगेको उहाँले बताउनु भएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयका समस्या पहिचान गरी समाधान गर्ने बताउनु भएको छ। सोमबार त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोहमा बोल्दै मन्त्री पौडेलले त्रिभुवन विश्वविद्यालयका समस्या पहिचान गरी समाधान गर्ने बताउनु भएको छ। मन्त्री पौडेलले भन्नुभयो, त्रिविका विभिन्न समस्या पहिचान गरी समाधान गर्न गम्भीर प्रयत्न गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु र त्रिविका शिक्षक कर्मचारीका प्रतिनिधिहरूसँग भेटघाट तथा प्रतिनिधिहरूसँग भएको छलफलका आधारमा त्रिभुवन विश्वविद्यालयको उन्नति विकास र सहयोगका लागि नेपाल सरकारको तर्फबाट उपकुलपतिको हैसियतले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। उहाँले दीक्षित विद्यार्थीहरूले आफूसँग भएको ज्ञानलाई सिपसँग र सिपलाई उत्पादनसँग जोड्दै मुलुकको आर्थिक समृद्धि र सामाजिक रूपान्तरणमा योगदान पुर्याउनु पर्ने बताउनु भएको छ। मन्त्री पौडेलले ज्ञान र सिपलाई बदलिदो विश्व परियोजना वा परिवेश स्थानीय आवश्यकतासँग तालमेल मिलाउँदै व्यावहारिक र जीवन उपयोगी बनाउन जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले अनुसन्धानात्मक संस्थानहरूलाई अझ बढी प्रभावकारी बनाउनु पर्ने महसुस आफूले गरेको बताउँदै त्रिभुवन विश्वविद्यालयले विदेशमा सिक्ने शिक्षा नेपालमै प्रदान गरेर उच्च शिक्षा अध्ययनको व्यवस्था स्वदेशमै मिलाउनु पर्ने बताउनु भएको थियो। दीक्षित हुने विद्यार्थीहरूले आफूसँग भएको ज्ञानलाई सिपलाई उत्पादनसँग जोड्दै मुलुकको आर्थिक समृद्धि सामाजिक रूपान्तरणमा योगदान पुर्याउनु पर्दछ। सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। विश्वविद्यालयमा कुनै पनि निश्चित समय हासिल गरिएको ज्ञान सिपलाई बदलिदो विश्व परिवेश स्थानीय आवश्यकतासँग तालमेल मिलाउँदै व्यावहारिक र उपयोगी वा जीवन उपयोगी बनाउन जरुरी रहेको छ। उहाँले भन्नुभएको छ, पछिल्लो समय नेपाली विद्यार्थीहरू विदेशमा उच्च शिक्षाका लागि जानेहरूको लड्को लागेको छ। त्रिभुवन विश्वविद्यालयले विदेशमा बिक्ने खालको शिक्षा स्वदेशमै दिन सक्नुपर्छ उहाँले भन्नुभएको छ। मन्त्री पौडेलले विश्वविद्यालयबाट विद्यार्थीहरूलाई उच्च स्तरीय शिक्षा प्रदान गर्न चाहिने आवश्यक सहयोग सरकारले गर्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो। उहाँले विदेशी माध्यम वा बाध्य भएका विद्यार्थीहरूलाई स्वदेशमै उच्च स्तरीय शिक्षा प्रदान गर्ने नेतृत्वदायी भूमिका त्रिभुवन विश्वविद्यालयले निर्वाह गर्नुपर्ने कुरा बताउनु भएको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार सोमबार मुलुकको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सफा रहनेछ। देशमा उल्लेखनीय मौसम प्रणाली नभए पनि बागमती गण्डकी लुम्बिनी कर्णाली प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने विभागले जनाएको छ। आज राति देशभरि आंशिक बदली रहनेछ। तराईका भूभागमा बिहानको समयमा ओसो कुहिरो लाग्नुका साथै देशभर चिसो बढ्ने क्रममा रहेको विभागले जनाएको छ। चिसोबाट बच्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन विभागले आग्रह समेत गरेको छ। सोमबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियसमा झरेको छ। काठमाडौँसँगै देशका अन्य ठाउँमा पनि चिसो बढेको छ। सोमबार बिहान जुम्लाको न्यूनतम तापक्रम -6 डिग्री पुगेको छ भने त्यस्तै जोमसोम र जिरीको तापक्रम -2.7 डिग्री पुगेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनका रहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चाको बैठक सकिएपछि सर्वदलीय बैठक सुरु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको अवरोध खुलाउने र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्बन्धी सम्झौता अनुमोदनका विषयमा छलफल गर्ने आइतबार सर्वदलीय बैठक बोलाउनु भएको थियो। सर्वदलीय बैठक अघि बालुवाटारमा MCC का विषयमा सत्ता गठबन्धनमा छलफल भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। सत्ता गठबन्धनमा रहेका दलहरूमध्ये नेपाली कांग्रेस MCC सम्झौता पारित गर्नुपर्ने पक्ष छ भने नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी केन्द्र लगायतका दलहरू सम्झौता परिमार्जन गर्नुपर्ने पक्षमा रहनु भएको छ। सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नजाने बताइरहेको छ भने अब बैठकमा एमाले बाहेक प्रतिनिधि सभामा रहेका सबै दलहरू नेताहरू सहभागी हुनुहुने भएको छ।
सत्तारूढ दल नेपाली काङ्ग्रेसका नवनिर्वाचित सहमहामन्त्री जीवन परियारले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका सबै दलको सहभागिता सरकारले संसदबाट एमसीसी पारित गराउने दावी गर्नुभएको छ। सहमहामन्त्री परियारले एमसीसीले नेपालमा दिने अनुदान सहायता समृद्धि विकासका लागि भएकाले सरकारले सबै दलहरूको सहमतिमा यो प्रस्ताव संसदबाट पारित हुने बताउनु भएको छ। नेपाल प्रेस युनियन कास्कीको आइतबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले एमसीसीमा राष्ट्रका लागि अहित हुने कुनै पनि विषय भए त्यसलाई हटाउन आफ्नो पार्टी प्रतिबद्ध रहेको जनाउनु भएको छ। नेता परियारले एमसीसीको बारेमा सत्तारूढ दलहरूलाई एक ढिक्का भएर आफ्नो पार्टी लैजान अगाडि बढ्न समेत आग्रह गर्नुभएको छ। गठबन्धनमा रहेका सम्पूर्ण दलहरूलाई एक ढिक्का भएर मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको समेत सहभागिता गराएर मात्रै एमसीसी पार हुन्छ उहाँले भन्नुभएको छ। सहमहामन्त्री परियारले आगामी निर्वाचनमा सत्तारूढ दलहरू बीचमा आवश्यकताको आधारमा सहकारी हुने पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले प्रमुख प्रतिपक्षी वा विपक्षी दल नेकपा एमालेका कारण अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन वा एमसीसी संसदबाट पारित नहुने स्थिति आएको टिप्पणी गर्नुभएको छ। एमसीसी लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार बोलाएको सर्वदलीय बैठकमा एमाले उपस्थित नभएपछि नेता शर्माले यस्तो टिप्पणी गर्नुभएको हो। एमसीसी पास गर्न ओलीजीले सङ्कट उत्पन्न गराउनुभयो, ओलीजीका कारणले नै एमसीसी पास नहुने भयो नेता शर्माले भन्नुभयो। सरकारमा छँदा एमाले एमसीसी पास गर्न निकै पहल गरेको स्मरण गर्दै नेता शर्माले प्रश्न गर्नुभएको छ। एमसीसी पास गराउन सहयोग नगरेको भनेर सभामुखलाई आरोप लगाउने, अपदस्थ गर्ने, के गर्ने सरकारबाट हटिसकेपछि बेइमानीपूर्वक जनताको अगाडि लाज नमानिकन आवाज फेर्ने एमाले अन्तर्राष्ट्रिय स्तरमा वर्तमान सरकार कमजोर छ भन्ने देखाउनका लागि एमसीसीका सम्बन्धमा हुने छलफलमा सहभागी नभएको माओवादी नेता शर्माले आरोप लगाउनु भएको छ। एमसीसी बारे छलफल गरौँ भन्दा सर्वदलीय बैठकमा उहाँहरू उपस्थित नभएपछि उहाँहरू नै एमसीसी असफल गराउने प्रयत्नमा हुनुहुन्छ भन्ने देखिन्छ। नेता शर्माले भन्नुभयो, यो सरकारले एमसीसी पास गर्न सकेन भनेर अन्तर्राष्ट्रिय स्तरमा कमजोर देखाउने प्रयत्न एमालेको ठाउँबाट सुरु भइसकेको उहाँले आरोप लगाउनु भएको छ। अब पनि एमसीसी पास गर्नका लागि एमाले तयार हुनुपर्ने उहाँको भनाइरहेको छ। एमसीसी हाम्रो एजेन्डा हो, यसलाई पास गर्नुपर्छ भनेर प्रतिपक्षको हैसियतमा दबाब दिनुपर्ने, उहाँमा एमसीसीको मतलब छैन भने एमसीसी पास गर्न दिँदैनौ भनेर जुन भनिन थालिरहेको छ त्यो भनाइ बेइमानीपूर्ण छ शर्माले भन्नुभएको छ। चण्डीका आधारभूत विद्यालय कल्याङ नगरपालिका वडा नम्बर 8 स्याङ्जाको टोलीले रामपुर नगरपालिकाका विभिन्न विद्यालयको अध्ययन अवलोकन गर्नुको साथै टोलीले रामतुलसी नमुना मावि गङ्गा माध्यमिक विद्यालय, नवदुर्गा माध्यमिक विद्यालयको शैक्षिक अध्ययन अवलोकन गर्नुभएको थियो। रामपुर नगरपालिका वडा नम्बर 5 मा रहेको रामतुलसी नमुना माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद पौडेलको अध्यक्षतामा अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न भएको थियो। विद्यालयको शैक्षिक तथा भौतिक प्रगति तथा गतिविधि सम्बन्धमा प्रधानाध्यापक बालकृष्ण लम्सालले जानकारी गराउनु भएको थियो। पाल्पामै सबैभन्दा धेरै विद्यार्थी रहेको यस विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 10 सम्म अङ्ग्रेजी र नेपाली माध्यममा पठन पाठन हुँदै आएको छ भने यसै शैक्षिक सत्रदेखि अत्याधुनिक सुविधा सम्पन्न पूर्व बाल विकास अर्थात् मन्टेश्वरी कक्षा सञ्चालन गरिएको प्रधानाध्यापक लम्सालले जानकारी दिनुभएको छ। यस विषयमा हाल करिब 2300 विद्यार्थीहरूले अध्ययन गर्ने रहेको बताउनु भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पौडेलले एक अर्को विद्यालयको शैक्षिक गतिविधि सिकाएर अनुभवले शैक्षिक क्षेत्र सुधारमा सहयोग पुग्ने हुँदै टोलीलाई धन्यवाद दिनुभएको छ। चण्डीका आधारभूत विद्यालयका प्रभ विष्णुकुमार श्रेष्ठले विद्यालयमा अध्ययनरत महिलाहरूको बाहुल्यता रहेको जानकारी गराउनु भएको थियो।
प्रश्रेष्ठको नेतृत्वमा 8 जनाको शिक्षक कर्मचारीको टोली अवलोकन भ्रमणमा आएको शिक्षक टीकाराम अधिकारीले जानकारी दिनुभएको थियो। त्यसैगरी टोलीले गंगा माध्यमिक विद्यालयमा अध्ययन अवलोकन गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरनारायण अर्यालको अध्यक्षतामा भएको छलफल कार्यक्रममा प्रधानाध्यापक देवराज देवकोटाले विद्यालयको समग्र शैक्षिक तथा भौतिक गतिविधि सम्बन्धमा जानकारी गराउनु भएको थियो। व्यवस्थित पुस्तकालय, साना साना बालबालिकाका लागि खेल खेल्ने ठाउँको व्यवस्थापनका साथै कामहरू भइरहेको प्र देवकोटाले बताउनु भएको छ। प्र देवकोटाले खोजे जस्तै विद्यालय बनाउन सबै शिक्षक कर्मचारी व्यवस्थापन समितिको सहकारी अगाडि बढेको बताउनु भएको छ। अध्यक्ष अर्यालले विद्यालयको गतिविधि सम्बन्धमा जानकारी लिएकोमा टोलीलाई धन्यवाद समेत दिनुभएको थियो। त्यसैगरी नवदुर्गा माविमा रामपुर 6 तिलकपुरमा पनि अध्ययन अवलोकन तथा शैक्षिक गतिविधि सम्बन्धमा टोलीले जानकारी लिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जनक भण्डारीको अध्यक्षतामा परिचयात्मक तथा छलफल कार्यक्रम भएको छ। अवलोकन टोलीलाई विद्यालयले खादा उडाएर सम्मान गरेको छ भने अध्यक्ष भण्डारीले अध्ययन अवलोकनमा आएको टोलीले शैक्षिक अनुभवको सिकाइमा थप सहयोग पुग्ने बताउनुहुँदै हिजो विद्यालय नियमित रूपमा नआउने बालबालिकाहरूलाई अहिले नियमित रूपमा विद्यालय आउने वातावरण विद्यालयले बनाएको बताउनु भएको छ। प्रधानाध्यापक भानुभक्त नेउपानेले विद्यालयको शैक्षिक कार्य प्रगतिबारे टोलीलाई जानकारी गराउनु भएको थियो। प्र नेउपानेले शैक्षिक तथा भौतिक क्षेत्रमा पड्को मार्दै गएको यस विद्यालयमा झण्डै 350 को हाराहारीमा विद्यार्थी अध्ययनरत रहेको र करिब 80% विद्यार्थी जनजाति समुदायको रहेको पनि बताउनु भएको छ। उहाँले दैनिक बिहान 9:30 बजेदेखि दिउँसो 4:30 बजेसम्म विद्यालय सञ्चालन भएको र विद्यालय आताभित्र जङ्क फुड निषेध गरिएको जानकारी दिनुभएको थियो। छलफल कार्यक्रममा चण्डिका आधारभूत विद्यालयका प्रधानाध्यापक विष्णु कुमार श्रेष्ठ, शिक्षक टीकाराम अधिकारीले आफ्नो विद्यालयको शैक्षिक गतिविधि तथा अनुभव सुनाउनु भएको थियो। कार्यक्रमको सञ्चालन शिक्षक दिपेन्द्र भट्टराईले गर्नुभएको भने रामपुरको पर्यटकीय तालपोखराको टोलीले अवलोकन तथा जानकारी लिनु भएको छ। अवलोकनमा आएको टोलीलाई अध्यक्ष सागर प्रसाद देवकोटा र सचिव जनक भण्डारले जानकारी गराउनु भएको थियो। अवलोकन अध्ययन गरेको टोलीले विद्यालय तथा तालपोखरा संरक्षण समितिलाई मायाको चिनो समेत प्रदान गरेको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिलेलाई भने समाचार नेटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।